तपाईँले यो गीत सुन्नुभएको छ? यो गीतको नाम चाहिँ मर मलाई हो, एल्बाट्रसको मर मलाई भन्ने एल्बमबाटै होइन। अनि सुरमा सुन्दाखेरि चाहिँ यति छिटो बजाउन त गाह्रो होला जस्तो लाग्छ गिटार बजाउने मान्छेलाई, मलाई पनि त्यस्तै लाग्थ्यो। तर पछि दाइको एउटा भिडियो हेरेको थिएँ होइन, यो इफेक्ट रहेछ कि एउटा पेडलको, अनि त्यो दाइले कसरी गर्नुहुन्छ हेरौँ है त। स्ल्याब ब्याकमा त चलाउँछु क्या, लाइक मर मलाईमा चाहिँ मैले त्यही के भन्छ स्ल्याब ब्याक डिले अलिकति यस्तो स्ल्याब ब्याक आयो नि। खास त्यो एनालगमा पनि गर्नु बेसी, तर यसको फिल चाहिँ अलि अझै रमाइलो लाग्यो मलाई। भनेपछि के हुँदो रहेछ भन्दाखेरि दाइले एउटा नोट बजाउनुहुन्छ अनि त्यो पेडलले चाहिँ त्यो नोट फिर्ता फालिहाल्छ कि, जस्तै एकचोटि ट्याङ गऱ्यो भने ट्याङ हुन्छ कि, जस्तै गऱ्यो भने त्यसले चाहिँ त्यस्तो खालको इफेक्ट आउँछ होइन। अब दाइले बजाउने तरिका चाहिँ यस्तो हो यो गीतलाई, तर हामीले त्यो गर्दाखेरि राम्रो सुन्दैन होइन। त्यही भएर मैले चाहिँ कस्तो गर्थेँ भन्दाखेरि सबै नोट पिक गर्थेँ क्या, धादा धादा गर्थेँ होइन। यो हात चाहिँ अलिकति डर चाहिन्छ त्यो गर्नलाई, यस्तो सुन्छ है। भनेपछि यो हातको एक्सर्साइज चाहिँ अलिकति हुन्छ नि, अर्डिनेट पिकिङहरू राम्रोसँग गर्नु अनि प्याटर्नहरू पनि बजाउन सकिन्छ, ट्राई गरौँ न।